नमस्कार। तपाईँ अहिले सुन्दै हुनुहुन्छ नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज रेडियो। कीर्तिपुर नगरपालिका भाजङ्गल स्थित श्री वैष्णवी माध्यमिक विद्यालयको गणित विषय शिक्षक म प्रकाश अधिकारी बोलिरहेको छु। आज म यस रेडियो शिक्षा कार्यक्रममा कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालन गरिएको रेडियो शिक्षा कार्यक्रम अन्तर्गत कक्षा 8 को अनिवार्य गणित कम्पलसरी म्याथमेटिक्स विषयको रेडियो शिक्षा कार्यक्रम लिएर उपस्थित भएको छु। यो कार्यक्रम हरेक हप्ता मध्याह 12 बजेदेखि 12:30 बजेसम्म प्रसारण हुनेछ। हामी अबको आधा घण्टा सँगै हुनेछौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले कलम र कपी त लिएरै बस्नुभएको होला, होइन त? यदि छैन भने लिएर बस्नुहोस् है। अनि सकभर पाठ्यपुस्तक टेक्स्टबुक पनि साथै राख्नुहोला। आउनुहोस्, अब आजको पाठ सुरु गरौँ। आज हामी कक्षा 8 को गणित विषयको नाफा र नोक्सान प्रफिट एन्ड लस पाठबारे चर्चा गर्नेछौँ। फेरि एकपटक आजको हाम्रो पाठ छ नाफा र नोक्सान प्रफिट एन्ड लस PROFIT एन्ड LOSS। यो पाठको अन्त्यसम्ममा तपाईहरूले कस्तो अवस्थामा नाफा प्रफिट वा गेन हुन्छ र कस्तो अवस्थामा घाटा वा नोक्सान लस हुन्छ भन्ने छुट्याउन सक्नुहुनेछ। त्यस्तै नाफा र नोक्सान प्रफिट एन्ड लस पाठमा प्रयोग हुने पारिभाषिक वा खास शब्दहरू क्रय मूल्य कस्ट प्राइस, विक्रय मूल्य सेलिङ प्राइस, अङ्कित मूल्य मार्क्ड प्राइस, छुट डिस्काउन्ट र मूल्य अभिवृद्धि कर भ्यालु एडेड ट्याक्स VAT को अर्थ भन्न सक्नुहुनेछ। अनि नाफा र नोक्सान सम्बन्धी साधारण समस्याहरू समाधान गर्न, जस्तै क्रय मूल्य, विक्रय मूल्य र नाफा वा नोक्सान मध्ये कुनै दुईवटा परिमाण दिइएको अवस्थामा अर्को परिमाण क्वान्टिटी पत्ता लगाउन, नाफा वा नोक्सान प्रतिशतलाई रकममा लैजान र नाफा वा नोक्सान रकमलाई प्रतिशतमा लैजान सक्नुहुनेछ। साथै छुट डिस्काउन्ट र मूल्य अभिवृद्धि कर VAT सम्बन्धी केही साधारण समस्याहरू हल गर्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले कहिल्यै पसलमा गएर सामान किन्नु भएको छ? पक्कै छ होला। एउटा कुरा, ती पसलेले त्यत्रा सामान कहाँबाट ल्याउँछन् होला, थाहा छ? ठिक भन्नुभयो। पसलेहरूले होलसेल पसल वा डिलर वा कुनै कम्पनीबाट सामानहरू ल्याउँछन् र हामीलाई बेच्छन्। यसलाई व्यापार भनिन्छ। अनि व्यापार गर्ने व्यक्तिलाई व्यापारी भनिन्छ। यसो गर्दा अथवा व्यापार गर्दा उनीहरूलाई सामान्यतया नाफा प्रफिट हुन्छ र कहिलेकाहीँ घाटा वा नोक्सान लस पनि हुन्छ। अब व्यापार गर्दा नाफा घाटा त स्वाभाविकै भयो नि, होइन र? अब भन्नुहोस्, कस्तो अवस्थामा नाफा प्रफिट हुन्छ? अनि नोक्सान वा घाटा चाहिँ कस्तो अवस्थामा हुन्छ त? हो, कुनै सामान कम मूल्यमा किनेर धेरै मूल्यमा बेच्दा नाफा प्रफिट अर गेन हुन्छ र त्यसको ठिक उल्टो धेरै मूल्यमा किनेर थोरै मूल्यमा बेचियो भने घाटा वा नोक्सान लस हुन्छ। फेरि एकपटक यसलाई कपीमा टिपोट गर्न सक्नुहुन्छ। कुनै सामान कम मूल्यमा किनेर धेरै मूल्यमा बेच्दा नाफा प्रफिट अर गेन
हुन्छ। कुनै सामान कम मूल्यमा किनेर धेरै मूल्यमा बेच्दा नाफा प्रफिट अर गेन हुन्छ। अनि धेरै मूल्यमा किनेर कम मूल्यमा बेच्दा घाटा वा नोक्सान लस हुन्छ। धेरै मूल्यमा किनेर कम मूल्यमा बेच्दा घाटा वा नोक्सान लस हुन्छ। कम मूल्यमा किनेर धेरै मूल्यमा बेच्दा नाफा प्रफिट, धेरै मूल्यमा किनेर कम मूल्यमा बेच्दा नोक्सान लस। अब केही उदाहरण लिउँ। सुरेशले एउटा कपी 50 रुपैयाँमा किनेर 55 रुपैयाँमा बेचेछन्। उनलाई नाफा भयो कि घाटा भयो होला? सुरेशले एउटा कपी 50 रुपैयाँमा किनेर 55 रुपैयाँमा बेचेछन् भने उनलाई नाफा भयो कि घाटा भयो होला त? एकदम ठिक, नाफा भयो। यहाँ किनेको मूल्य 50 रुपैयाँ भन्दा बेचेको मूल्य 55 रुपैयाँ धेरै भएकाले नाफा हुन्छ। यहाँ नाफा चाहिँ कति रुपैयाँ भयो होला भन्न सक्नुहुन्छ रुपैयाँमा? ठिक छ, यसबारे हामी पछि चर्चा गरौँला है त। अङ्ग्रेजीमा Suresh bought a copy for 50 rupees and sold it for 55 rupees. What did he made? What did he make? Profit or loss? Good. He made a profit. Here, selling price, that is 55 rupees, is more than cost price, that is 50 rupees. So, he made a profit. Can you tell how much profit did he make? Well, we will discuss on it later. अर्को उदाहरण। रजनीले एउटा घडी 500 रुपैयाँमा किनिन् र केही समयपछि सुजितालाई 400 रुपैयाँमा बेचिन्। अब भन्नुहोस्, रजनीले एउटा घडी 500 रुपैयाँमा किनेर केही समयपछि सुजितालाई 400 रुपैयाँमा बेच्दा अब भन्नुहोस् रजनीलाई नाफा भयो कि नोक्सान? सही जवाफ नोक्सान भयो। यहाँ किनेको मूल्य 500 रुपैयाँ भन्दा बेचेको मूल्य 400 रुपैयाँ कम भएकाले नोक्सान भयो, होइन त? अङ्ग्रेजीमा रजनी bought a watch for Rs 500 and after some time she sold it to Sujita for Rs 400. Rajani bought a watch for Rs 500 and after some time she sold it to Sujita for Rs 400. Did she make profit or loss? Right answer, she made a loss. Here, selling price, that is 400 rupees, is less than cost price, that is 500 rupees. So, she made a loss. अब हामी नाफा र नोक्सान पाठमा प्रयोग हुने शब्दहरू क्रय मूल्य, कस्ट प्राइस, COST PRICE र विक्रय मूल्य, सेलिङ प्राइस, SELLING PRICE बारे चर्चा गरौँ है त। क्रय शब्दको अर्थ हुन्छ किन्नु वा खरिद गर्नु। क्रय भनेको किन्नु वा खरिद गर्नु। यहाँनिर मूल्य भनेको मोल वा कुनै सामानको
खरिद बिक्रीमा लाग्ने रकम वा शुल्क वा पैसा प्राइस भन्ने हुन्छ। त्यसो भए क्रय मूल्य कस्ट प्राइस भनेको के होला त? हो, कुनै सामान किन्दा लाग्ने रकम वा पैसा नै क्रय मूल्य कस्ट प्राइस हो। भाषा, साहित्य व संस्कृतिका साथ युवा एफएम 105.7 ब्रेकपछि फेरि स्वागत छ। हामी कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालन गरिएको रेडियो शिक्षा कार्यक्रम अन्तर्गत कक्षा 8 को अनिवार्य गणित कम्पलसरी म्याथमेटिक्स विषयको रेडियो शिक्षामा छौँ र आजको हाम्रो पाठ नाफा र नोक्सान भन्ने पाठबारे हामी छलफल गर्दै थियौँ। र अघि कुरा हामी के गर्दै थियौँ भने क्रय मूल्य कस्ट प्राइस भनेको कुनै सामान किन्दा लाग्ने रकम वा पैसा नै क्रय मूल्य कस्ट प्राइस हो। यसलाई छोटकरीमा हामी क्रमो वा सीपी पनि भन्न सक्छौँ। We may abbreviate cost price as CP। त्यस्तै विक्रय शब्दको अर्थ बिक्री गर्नु वा बेच्नु हो। विक्रय शब्दको अर्थ हो बिक्री गर्नु वा बेच्नु। यसरी हेर्दा विक्रय मूल्य सेलिङ प्राइस भनेको कुनै सामान बेच्दा लिने मूल्य वा सामान बेचेर आएको रकम भन्ने बुझिन्छ, होइन त? फेरि एकपटक तपाईहरुले यसलाई नोट गर्न सक्नुहुन्छ। आफूले सामान किन्दा तिर्नुपर्ने रकम, आफूले अरूसँग सामान किन्दा तिर्नुपर्ने रकमलाई क्रय मूल्य क्रमु वा कस्ट प्राइस सीपी भनिन्छ। र अरूलाई सामान बेच्दा, आफूले अरूलाई सामान बेच्दा लिने रकमलाई विक्रय मूल्य बीमु वा सेलिङ प्राइस एसपी भनिन्छ। अघिको पहिलो उदाहरणमा सुरेशले एउटा कपी 50 रुपैयाँ 50 रुपीसमा किनेर 55 रुपैयाँ 55 रुपीसमा बेच्दा क्रय मूल्य कस्ट प्राइस कति भयो त? 50 रुपैयाँ 50 रुपीस। त्यस्तै विक्रय मूल्य सेलिङ प्राइस कति भयो नि? विक्रय मूल्य 55 रुपैयाँ 55 रुपीस। त्यस्तै दोस्रो उदाहरणमा रजनीले एउटा घडी 500 रुपैयाँमा 500 रुपीसमा किनेर सुजितालाई 400 रुपैयाँ 400 रुपीसमा बेच्दा क्रय मूल्य कस्ट प्राइस 500 रुपैयाँ 500 रुपीस र विक्रय मूल्य सेलिङ प्राइस 400 रुपैयाँ 400 रुपीस। विद्यार्थी भाइ बहिनीहरू, अब हामी दिएको अवस्थामा कति रुपैयाँ नाफा वा नोक्सान भयो भनेर पत्ता लगाउने तरिका सिकौँ है त। अघिको पहिलो उदाहरणमा सुरेशले एउटा कपी 50 रुपैयाँमा किनेर 55 रुपैयाँमा बेच्दा उनलाई नाफा नोक्सान के भएको थियो रे? हो, नाफा भएको थियो। र हामीले यो पनि थाहा पायौँ कि नाफा भएको अवस्थामा क्रय मूल्यभन्दा विक्रय मूल्य ठुलो अथवा धेरै
हुन्छ. In case of profit, SP is greater than CP. In case of profit, SP is greater than CP. यति त थाहा भयो होइन त? अब कति रुपैयाँ नाफा भयो भनेर कसरी थाहा पाउने होला त? ठीक भन्नुभयो. विक्रय मूल्य र क्रय मूल्य बीचको फरक नै नाफा हो. फेरि एकपटक, विक्रय मूल्य र क्रय मूल्य बीचको फरक नै नाफा हो. Profit is the difference between SP and CP, that is selling price and cost price. त्यसो भए नाफा रकम बराबर, नाफा रकम वा वास्तविक नाफा पनि भनिन्छ, नाफा रकम वा वास्तविक नाफा बराबर सामान बेचेर आएको रकम अर्थात् विक्रय मूल्य SP माइनस, फरक भनेपछि माइनस, सामान किन्दा आफ्नो परेको मूल्य, परल मूल्य अर्थात् क्रय मूल्य CP. अलि सजिलो गरी भन्नुपर्दा नाफा रकम बराबर वा वास्तविक नाफा वा नाफा रकम बराबर विक्रय मूल्य B मु माइनस क्रय मूल्य क्र मु. यो नै नाफा रकम पत्ता लगाउने सूत्र हो. यो सूत्र म फेरि एकपटक भन्छु, यसलाई टिपोट गर्नु होला है त. नाफा रकम बराबर विक्रय मूल्य माइनस क्रय मूल्य. नाफा रकम बराबर विक्रय मूल्य माइनस क्रय मूल्य, अथवा नाफा रकम बराबर B मु माइनस क्र मु भने पनि हुन्छ. अंग्रेजीमा profit amount or actual profit is equal to selling price SP minus cost price CP. This is the formula to calculate profit amount. Once again, please note it. Profit amount is equal to SP minus CP, where SP stands for selling price and CP for cost price. फेरि अघिको उदाहरणमा फर्कौं. सुरेशले एउटा कपी 50 रुपैयाँमा किनेर 55 रुपैयाँमा बेच्दा क्रय मूल्य बराबर 50 रुपैयाँ, CP is equal to 50 रुपीस, विक्रय मूल्य बराबर 55 रुपैयाँ, SP is equal to 55 रुपीस. यहाँ क्रय मूल्य भन्दा विक्रय मूल्य ठुलो भएकाले नाफा हुन्छ. यो त अघि नै थाहा भइसक्यो. अब नाफा रकम बराबर विक्रय मूल्य माइनस क्रय मूल्य, अर्थात् विक्रय मूल्यको ठाउँमा रु 55 र क्रय मूल्यको ठाउँमा रु 50 राख्दा नाफा रकम बराबर रु 55 माइनस रु 50 बराबर रु 5. यसरी सुरेशलाई 5 रुपैयाँ नाफा भएछ. अंग्रेजीमा profit amount is equal to SP minus CP. Replacing SP by RS 55 and CP by RS 50, we get profit amount is equal to RS 55
माइनस IS 50 इज इक्वल टु IS 5। यसरी आज हामीले नाफा नोक्सान पाठ अन्तर्गत कस्तो अवस्थामा नाफा वा नोक्सान हुन्छ अनि नाफा नोक्सानमा प्रयोग हुने क्रय मूल्य र विक्रय मूल्य यी शब्दहरूको अर्थ के हुन्छ, यसको ठाउँमा दिएको समस्याबाट हामीले के कुरालाई चाहिँ क्रय मूल्यको ठाउँमा र के कुरालाई चाहिँ विक्रय मूल्यको ठाउँमा राख्ने भन्ने विषयमा छलफल गर्यौं। र नाफा हुनको लागि थोरैमा किनेर धेरैमा बेच्नुपर्छ अनि नाफा हुन्छ, र धेरै मूल्यमा किनेर थोरै मूल्यमा बेचेको खण्डमा चाहिँ घाटा वा नोक्सान हुन्छ भन्ने पनि थाहा पायौँ। अब भाइ बहिनीहरूलाई यो नाफा नोक्सान पाठको बारेमा हामीले अर्को हप्ता पनि चर्चा गर्नेछौँ। कक्षा 8 को नाफा नोक्सान पाठमा रहेका सबै कुराहरू क्रमशः हामी अर्को हप्ता बिस्तारै जति सकिन्छ गर्ने प्रयत्न गर्दै जानेछौँ। र आजको लागि भाइ बहिनीहरूलाई परियोजना कार्य, महामारीको समय छ, घरमै बस्नुहोस्, अत्यावश्यक काम बाहेक घर बाहिर नजानुहोस्। अब तपाईहरुलाई परियोजना कार्य घरमै बसेर गर्ने दिनु पर्यो होला, हैन त? घरमा आमा बुवा दाजु दिदी वा भाइ बहिनीहरुसँग जो हुनुहुन्छ तपाईहरुको घरमा तपाईहरुसँग बस्ने उहाँहरुसँग कुनै सामान किनबेच गरेको अभिनय गर्दै खेल खेल्नुहोस्। कुनै सामान लिनुस्, मैले किनेको भनेर कुनै मूल्यमा किनेको भनेर सपोज गरेर गेम खेल्नुस्, किने भन्नुस्, फेरि यति रुपैयाँमा बेचेँ भन्नुस्, हुन्छ भने पैसा पनि सँगै लिने दिने गर्नुस्। त्यस्तो किसिमको खेल खेल्नुस्। खेलमा कुनै सामान किन्दाको मूल्य अर्थात् क्रय मूल्य सीपी र बेच्दाखेरिको मूल्य अर्थात् विक्रय मूल्य एसपी कपीमा टिपोट गर्नुहोस्। यो सामान यतिमा किनेको, क्रय मूल्य यति, यतिमा बेचेको अर्थात् विक्रय मूल्य यति भनेर टिप्दै पनि जानुहोस्। र त्यो खेल खेल्दा तपाईहरुलाई कति आफूले तिरियो र कति उताबाट ल्याइयो, आफ्नो परेको घटाएर कति नाफा भयो, अथवा कहिलेकाहीँ आफूले बेचेकोमा चाहिँ आफूले अझ थपेर गर्नु परेको हो भने कति घाटा भयो त्यो पनि टिप्नुस् है त। र गृह कार्यमा अघिको उदाहरणमा जस्ता कम्तीमा 10 वटा प्रश्नहरू आफै बनाउनुस्। आफैले प्रश्न बनाउनुस्। मैले अघिको उदाहरणमा बनाए जस्तो ती प्रश्नहरूको समाधान पनि तयार पार्नुस्। हस्, आजलाई नाफा नोक्सानको पाठ यति नै, समय सकिएको छ। त्यसैले प्राविधिक मित्र सरना महर्जनले पनि मलाई इशारा गर्दै हुनुहुन्छ र हामी आज बिदा हुनुपर्ने हुन्छ। अर्को हप्ता यही समयमा हामी यस पाठको बाँकी कुराहरूमा चर्चा गर्नेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा हुन्छु। स्टे एट होम, स्टे सेफ। तपाईका दिनहरू शुभ रहून्। कार्यक्रम सुनेर साथ दिनुभएकोमा धन्यवाद।